दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी देशमा देखेको पछिल्लो किसिमको राजनीतिक अवस्था, जुन किसिमको निर्णय आएको छ सर्वोच्च अदालतबाट, यो सँगै नेपालको राजनीति फेरि उथलपुथल भएको छ। मङ्गलबार सर्वोच्च अदालतले दुई पटक विस्तार भएको मन्त्री परिषदको निर्णयलाई बदर गरेसँगै फेरि नेपालको राजनीतिमा तरङ्ग आएको छ। आज हामी कानुनी पाटोको हिसाबले जुन किसिमको निर्णय भएको छ यसमा रहेर संवाद गर्नेछौँ। कयौँ मुद्दाहरू सर्वोच्चमा छन्, संसद विघटन सम्बन्धीका मुद्दाहरू सर्वोच्चमा परेका छन् र यी मुद्दाहरूको आज सुनवाई पनि हुँदैछ। संसद विघटन सम्बन्धी परेका मुद्दाको आज पक्ष विपक्षमा सुनवाई हुँदैछ र जसरी देशमा एकपछि अर्को घटनाहरू भइरहेका छन्, यी मुद्दाहरूमा पक्ष विपक्षमा सर्वोच्चमा रिट पर्दै आएका पनि छन्। आज विशेष गरेर हामी संसद विघटन सम्बन्धी परेका मुद्दाको सुनवाई सम्बन्धित रहेर र संसद पुनर्स्थापना हुने सम्भावना कतिको र जसरी पछिल्लो समय देशमा जुन किसिमको बहस सुरु भएको छ, संविधानको धारा 76 को उपधारा अनुसार प्रधानमन्त्रीमा चयनको लागि अर्थात् दाबीको लागि बहुमत सदस्य प्राप्त गर्ने कुनै पनि दलको नेताले आफूलाई चाहिँ उभ्याउन सक्ने जुन किसिमको प्रावधान थियो, त्यो प्रावधानको विषय पनि चौतर्फी संवाद सुरु भएको छ। पक्ष र विपक्षमा कसैले भनेका छन् कि संसदले यसको निर्क्युल गर्छ र कसैले भनिरहेका छन् कि यसको निर्क्युल राष्ट्रपति कार्यालय छ। वास्तविक यो काम कसको र कसले गर्नु पर्थ्यो? यदि राष्ट्रपति कार्यालयले गर्नुपर्ने हो भने संविधान सहमत भएको छ कि छैन भन्ने विषयलाई पनि आज हामी विशेष संवादको पाठ हुनेछ। अब भने म आजका अतिथि अर्थात् अधिवक्ता यज्ञमणि नेउपाने र अधिवक्ता सन्तोष भण्डारीलाई हामीले स्टुडियोमा बोलाएका छौँ। अब भने म दुवैजनालाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद। हजुरलाई पनि धन्यवाद, स्वागत छ माउन्टेन टेलिभिजनमा। अब सर्वप्रथम म यज्ञजीलाई सोध्न चाहन्छु, हिजो जुन किसिमको निर्णय आएको छ सर्वोच्चबाट, यसलाई कसरी लिनुभएको छ तपाईँले? सर्वोच्चबाट हिजो मन्त्री परिषद गठन भएका मन्त्रीहरूलाई बर्खास्त गर्ने सर्वोच्च अदालतको अप्रत्याशित फैसला आएको छ। यो नेकपाका प्रवक्ता प्रदीप कुमार ग्यावालीले पनि यही भन्नुभएको छ। तपाईँले पनि यसैले साथ दिनुभयो कि के हो खासै? होइन, शब्द एउटै पर्यो होला, त्यो संयोग होला, तर प्रदीप ग्यावालीले के भन्नुभयो उहाँको कुरा हो। मैले भन्ने के हो भने हाम्रो संविधान, हाम्रो विधि, अन्तर्राष्ट्रिय अभ्यास र कार्यकारिणी प्रमुखको दायित्व र शक्ति पृथक्करणको सिद्धान्त, न्यायालयको क्षेत्राधिकारको विषयमा बसेर हिजोको आदेशलाई मैले अलिकति अप्रत्याशित रूपमा हेरेको छु। अप्रत्याशित भन्नाले कार्यकारिणी प्रमुखले राज्य सत्ता सञ्चालन गर्ने सन्दर्भमा मन्त्री परिषद पुनर्गठन गर्ने र देशको सामान्य प्रशासन सञ्चालन गर्ने अभिभारा रहेको मन्त्री परिषदलाई नै चाहिँ सञ्चालन गर्नबाट रोकिने प्रकृतिबाट जुन अदालतबाट अन्तरिम आदेश आयो, त्यो आदेशले समग्र देशको सामान्य प्रशासन नै सञ्चालन हुन नसक्ने र देशलाई दूरगामी असर पर्ने र देश चाहिँ अनिर्णयको बन्दीमा पुग्ने, देश चाहिँ असफलतातर्फ उन्मुख पो हुने हो कि भन्ने मलाई डर पैदा भएको छ हिजोको फैसलाले। झन् जटिलतातिर गयो भने तपाईँको आरोप हो? हिजोको आदेशले देशको त सामान्य प्रशासन नै सञ्चालन हुन सकेन। संविधानले निर्माण गरेको धारा 84-85 का व्यवस्था के हुन् भने देशको सामान्य प्रशासन सञ्चालन गर्ने दायित्व चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदमा निहित हुन्छ। मन्त्री परिषदको गठनको सन्दर्भमा यो प्रशासनिक निर्णय हो। यो संवैधानिक रूपमा स्थापित गरिएको राजनीतिक विषयवस्तु, राजनीतिक विषयवस्तुमा सामान्यतया अदालत प्रवेश गर्दैन। अदालतको आफ्नो क्षेत्राधिकार छँदैछ।
त्यसैले भोलिका दिनमा यी आदेशहरू पनि करेक्सन होलान् भन्ने मलाई लाग्छ। अब म अधिवक्ता सन्तोषजीतिर जान चाहन्छु। तपाईँहरूलाई त खुसी मिलेको छ भनौँ एक हिसाबले, तर देशको राजनीतिक अवस्था त झन् जटिल पो बन्यो त। होइन, यो प्रत्याशितै नतिजा हो, किनभने प्रधानमन्त्रीज्यूले संविधान बारम्बार मिचिरहनु भएको छ। चाहिँ काम चलाउ प्रधानमन्त्रीले चाहिँ मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन, के अरे गरिरहनु भएको छ। 18 चोटि उहाँले यो सरकारले 18 चोटि चाहिँ मन्त्री परिषद विस्तार गरिसक्नुभयो। त्यसले मानिले उहाँले चाहिँ संसद विघटन गरेको उहाँले त आफैले गर्नुभयो, 2 चोटि गरिसक्नु। लेटेस्टमा चाहिँ पनि 2 चोटि गरेर चाहिँ जुन प्रतिनिधि सभा विघटन गरिसकेपछि त काम चलाउ भयो। काम चलाउ सरकारले चाहिँ मन्त्री परिषद विस्तार गर्न सक्दैन भन्ने त यो त जहाँ पनि संविधानमै लेखेको छ नि। हिजो पनि त्यसैलाई टेकेर चाहिँ यो हस्तक्षेप होइन कि यो त न्यायपालिकाले चाहिँ संविधानको रक्षा गरेको, संविधानको संरक्षण गरेको। अन्तिम व्याख्या त राष्ट्रपति र सर्वोच्च अदालत हो। अब राष्ट्रपतिले नगरिसकेपछि तपाईँको त सर्वोच्च अदालतले गर्नैपर्छ। सर्वोच्च अदालत बाहेक त अर्को केही छैन। म तपाईँलाई उदाहरण पनि के दिन चाहन्छु भने यसभन्दा अगाडि सामान्य विद्या भण्डारी नै राष्ट्रपति भएको बेला शेरबहादुरजीले मन्त्री परिषद विस्तार गर्न खोज्नुभयो, तर तपाईँ काम चलाउ भइसक्नुभयो भनेर चाहिँ दिनु भएन। त्योभन्दा अगाडि अझ चाहिँ डाक्टर रामवरण यादव पहिलो राष्ट्रपति हुँदा पनि बाबुराम भट्टराईज्यूले मन्त्री परिषद विस्तार गर्न खोज्नु भएको थियो, तर रामवरणज्यूले पनि त्यही गर्नुभयो। त्यही नियम चाहिँ दुईजनाले लाग्ने, सामान्य केपी ओलीले चाहिँ किन नलाग्ने, यो त अदालतले चाहिँ न्याय गर्यो। अदालतप्रति विश्वास बढेको छ, जनआस्था बढेको छ। अदालतले संविधान पालना गर्ने काम मात्र गरेको। यो प्रत्याशितै छ। म एमाले प्रवक्ता प्रदीप गेवालीसँग किन पनि असहमत छु भने संविधान जहाँ जहाँ मिचिन्छ त्यहाँ त्यहाँ सम्मानित सर्वोच्च अदालतले संविधानको रक्षा गर्छ। तर देश अस्थिरतातिर गयो। देश अस्थिरतातिर जाँदैन, देश झन् ट्र्याकमा आउँछ। झन् संविधानको संरक्षणमै अब चाहिँ असंवैधानिक काम चाल्नु हुँदैन रहेछ भनेर चाहिँ सामान्य केपी ओलीले चाहिँ विचार गर्नुहुन्छ जस्तो मलाई लाग्छ। तर उहाँ विचार गर्ने मान्छे त होइन, किनभने उहाँ मलाई मानिलिनु कि उहाँ आएकै संविधानको चाहिँ संविधानको छिया पार्न, संविधानमाथि भद्दा मजा गर्न उहाँ आएको जस्तो देखिन्छ। किनभने धेरैचोटि उहाँले संविधानको अब व्याख्या गरिसक्नुभयो, संविधान मिच्नुभयो। र बारम्बार चाहिँ म तपाईँलाई उदाहरण दिन्छु, चुरे भावर त्यसमा हामीले नै रिट निवेदन दायर गरेका थियौँ। नागरिकता रातारात मन्त्र ठाकुर र राजेन्द्र महतोजीसँग तपाईँले भन्नु खोजेको जे निर्णय गरेको छ यो सही निर्णय छ। सर्वोच्च अदालतले त संविधानको पालना मात्र गरेको र सही नै छ। संविधानको धारा टेकेर धारा 77(3) टेकेर जुन गरेको छ त्यो वास्तविक छ, त्यो नै कानुन सम्मत छ, न्याय सम्मत छ। तर संविधान सम्मत छ, संविधानको रक्षा मात्र गरेको। यो प्रत्याशित जो भए पनि त्यही आउँथ्यो आदेश। फेरि म तपाईँतिर जान चाहेँ। तपाईँले भन्नुभयो कि यो अप्रत्याशित छ यो निर्णय, तर काम चलाउ सरकारले, काम चलाउ प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न पाउँछ? संविधान र कानुनको प्रयोग अदालतले सबै अवस्थामा एकै खालको गर्नुपर्छ। तपाईँलाई म भनौँ यही संविधान हो, यही सुप्रिम कोर्ट हो। यसै विषयमा चाहिँ काम चलाउ सरकारले मन्त्री परिषद गठन गर्न पाउँछ कि पाउँदैन भनेर भूपेन्द्र प्रसाद पोखरेल भन्ने अधिवक्ता नै हुनुहुन्छ, उहाँले सर्वोच्च अदालतमा रिट लिएर जानुभयो। त्यो मुद्दामा 2074 साल असोज 23 गते दीपक कुमार जोशी मान्य न्यायाधीशले को इजलासले गरेको आदेश के हो भन्दा मन्त्री परिषद गठनको सन्दर्भमा चाहिँ यो राजनीतिक विषय हो भनेर बोलियो। तत्समयमा पनि के थियो भन्दा काम चलाउ सरकार थियो, निर्वाचनका लागि भएको सरकार थियो। अनि यही संविधान एकचोटि एउटा इजलासले यस्तो फैसला गर्छ, यस्तो आदेश गर्छ, अनि आज आएर फेरि के संविधान परिवर्तन भयो? छैन भएको। अनि राज्य सत्ता सञ्चालनै गर्न नपाउने गरी यहाँ हेर्नु समस्या के हो भने हिजोको आदेशले कसको चाहिँ मन्त्री पद खुस्क्यो त्योसँग कुरा होइन। आजदेखि हाम्रो देशमा सामान्य प्रशासन सञ्चालन कसले गरेको छ? जम्मा 5 जनाले। देश अनिर्णयको बन्दी बनाउने अधिकार पनि हामीले विचार गर्नुपर्छ। राज्य सत्ता सञ्चालन गर्ने जिम्मेवारी अल्टिमेटली भनेको त अदालतकै हो भनेर भन्न त सकिँदैन। यो जिम्मेवारी भनेको त कार्यकारिणीको हो, प्रधानमन्त्रीको हो र मन्त्री परिषदको हो। मन्त्री परिषद विहीन देश भनेको, मन्त्री परिषद गठनै हुन नसक्ने देश भनेको असक्षमतातर्फ जान्छ। यो कुरालाई अदालतले विचार गर्नुपर्छ कि मैले यो अदालतको मर्दनलाई घटी गराउन खोजेको होइन। तपाईँले यसो भनिराख्दाखेरि प्रधानमन्त्री लगायत मन्त्री परिषदले पनि त कानुनको सम्मान गर्नुपर्छ होला नि त। त्यही त हिजोका मन्त्री परिषदले काम चलाउ सरकारले गठन गर्दा राजनीतिक विषय हो, त्यसैले अदालतले हस्तक्षेप गर्दैन भनेर आज गर्न पाउँछ। होइन, यही संविधानले गर्यो नि त। हिजो पनि अर्को संविधानमा टेकेर बोले होइन सर्वोच्च अदालतले, यही संविधानमा बोकेर बोलेको यही सर्वोच्च अदालतले हिजो
यो राजनीतिक विषय हुने? आज यही संविधानमा टेकेर चाहिँ सर्वोच्च अदालत बोल्दैछ यो न्यायिक विषय हुने। संविधानमा को यसरी व्याख्या गर्दै जाने भने संविधानमा कुनै पनि चिज राजनीतिक विषय रहँदैन, सबै न्यायिक र चाहिँ कानुनी विषय रहन्छ। फेरि म सन्तोषजीलाई नै जोड्न चाहे, यो घटना प्रवेश त भइरहेकै रहेछ नि त, फेरि तपाईँलाई किन अहिले मात्रै तपाईँहरूलाई चाहिँ यस्तो किन लागेको? अर्थात् यो तपाईँलाई रिट दिनै पर्ने अवस्था किन सिर्जना भयो? यो घटनाक्रम हुँदै आएको रहेछ नि त। उहाँले त बारम्बार उहाँको त फ्यासनै भयो, किनभने 18-20 चोटि चाहिँ मन्त्री परिषद विस्तार गरिसक्नुभयो। त्यसमा पनि पछिल्लोचोटि 21 र 27 गते 1 हप्तामा 2 चोटि गर्नुभयो। त्यो त संविधानको घोर उल्लङ्घन भयो। बारम्बार उहाँले संविधानको उल्लङ्घन गरिरहनु भएको छ, संविधान मिचिरहनु भएको छ। त्यो भएपछि हामी चाहिँ केपी शर्मा ओली मात्र होइन, योभन्दाका पूर्व त्यो बेला यो संविधान जारी भएपछि त बहुमत प्राप्त प्रधानमन्त्री उहाँ नै हो। त्यसपछि 18 चोटि गर्नुभयो र चाहिँ त्यो सिङ्गल बेन्चले हो कि डिभिजन बेन्चले उहाँले भन्नुभएको छैन मेरो मित्रले। तर सबैजनाको एउटै विचार हुन्छ भन्ने छैन। अब जस्तो मानिलिउँ संसद विघटनको रिट पनि त अघिल्लोचोटि मेरै रिटमा चाहिँ पुनर्स्थापना भयो, फेरि पनि पुनर्स्थापना होला अथवा नहोला। र अघिल्लोचोटि पनि हरिप्रसाद नेपालमा भएन, अर्कोमा मनमोहन अधिकारीको पनि भएन, कुनैमा भएको छ, कुनैमा शेरबहादुरजीको पनि 3-4 एउटा रिट परेको छ। यसै गरी कुनै न्यायाधीशको डिस्क्रिसनरी पावर त हो नि, कसैकोमा हुन्छ कसैकोमा हुँदैन। त्यो त सर्वोच्च अदालतको कुनै पनि अदालतको निर्णयलाई हामीले मान्नुपर्छ र कुनैकोमा गरिदिनुहुन्छ कुनैकोमा गर्नु हुँदैन। अब किन गर्दिस् किन गर्नु भएन भनेर संविधान सुन्दाखेरि र उहाँको कुरा सुन्दाखेरि त उहाँले जुन अप्रत्याशित भनेको छ र तपाईँले सर्वोच्च निर्णय गर्न सक्छ भन्ने कुरा भन्नुभयो, यो हेर्दाखेरि त उहाँले भनेको कुरा पनि ठिकै जस्तो लाग्छ नि त, अप्रत्याशित छ जस्तो लाग्यो नि त। यसो जहाँ संविधान मिल्छ त्यहाँ सर्वोच्च अदालत नबोलेर को बोल्ने त? अब राष्ट्रपति सामान्य राष्ट्रपति जुन चाहिँ मुखदर्शक भएर उहाँले चाहिँ एउटा चाहिँ राष्ट्रपति भन्दा नि पार्टीको कार्यकर्ता जस्तो काम गरिसकेपछि त्यही शेरबहादुरजीले लाँदाखेरि उहाँले गर्नु भएन, अब केपी ओलीजीले लाँदाखेरि उहाँले गर्नुहुन्छ भनेपछि त अनि सर्वोच्च अदालत बाहेक अरू बोल्ने ठाउँ त कोही नै छैन। संविधानको अन्तिम व्याख्याता र संरक्षकको पालनकर्ता त सर्वोच्च अदालत पनि त हो नि। राष्ट्रपति र सर्वोच्च अदालत भनेर हाम्रो संविधानले प्रष्ट हिसाब भनेको छ, त्यो नभनिसके त्यो होइन। कुरा कहाँनिर रोक्यो भने चाहिँ यो कुरा अभ्यास हुँदै आएको छ भन्ने कुरा हो नि त खास त। त्यो विगतमा होला, तर नयाँ संविधान बनेर आइसकेपछि काम चलाउ सरकारले मन्त्री परिषद सफल विस्तार गर्न सक्दैन। त्यो पनि 1 हप्तामा 2 चोटि। यो संविधानमा त्यस्तो छैन, यो संविधानमा छैन। विस्तार फुल पावर एक्जिक्युटिभ उहाँ आफ्नै अनुसारै उहाँ संसदको सदस्य पनि हुनुहुन्न, केपी ओलीजी संसदको सदस्य पनि त हुनुहुन्न नि। उहाँ त जनमत गुमिसक्यो नि त। भोलि हामीले नै च्यालेन्ज दिएका छौँ, आजदेखि नै ऊ छ, यद्यपि शेरबहादुरजीको रिट अगाडि बनाइएको छ, आजदेखि नै छ। उहाँ त संसदको सदस्य पनि नभइसकेको अवस्थामा, उहाँसँग जनमत पनि नभइसकेको अवस्थामा, उहाँसँग कार्यकारी अधिकार पनि नभइसकेको अवस्थामा उहाँको काम भनेको सामान्य चाहिँ प्रशासन मात्र चलाउने हो। उहाँको मन्त्री परिषद विस्तार गर्ने, ठुला राजदूत नियुक्ति गर्ने, संवैधानिक परिषद नियुक्ति गर्ने त्यो होइन नि त। तर उहाँले चाहिँ त्यो शक्तिको दुरुपयोग गरिरहेको अवस्थामा सम्मानित सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश नदिए, त्यो काम नरोकिदिए। पद्धति अहिले उहाँले भने जस्तो यो चाहिँ कतिजना मन्त्री गए, कसको जागिर गए, कसको जागिर गएन भन्ने पनि विधि र पद्धतिको पालना भयो कि भएन? यहाँ विधि र पद्धतिको पालना भयो, संविधान सम्मत छ, यो प्रत्याशित छ, यो चाहिँ एकदम कानुनसँग छ, संविधान सम्मत छ। तर आज देश मन्त्रीविहीन भएको छ। 5 जना मन्त्री हुन्छ, 5 जना मन्त्रीले चाहिँ हिजो सर्वोच्च अदालतमा पनि 21 जना न्याय, त्यति बेला त 25 जना न्यायाधीशको ठाउँमा 5 जनाले चलाइरहनु भएको थियो। यद्यपि गाह्रो हुन्छ, केही गाह्रो हुन्छ, त्यसमा म पनि स्वीकार गर्छु। तर संविधान त भोलि चाहिँ आज उहाँले त्यो मन्त्री परिषद विस्तारमा गर्नुभयो, भोलि म राष्ट्रपति हुँ भनेर घोषणा गर्नु होला केपी ओलीले। त्यस्तो दिन पनि नहोला भन्न सकिँदैन, राष्ट्रपितै हुँ भन्नु होला। त्यस्तो आएपछि राष्ट्रपतिज्यूले त उहाँले तुरुन्त लालमोहर लगाइदिनुहुन्छ। राति 12 बजे 1 बजे रातारात संसद विघटन गरे पनि लालमोहर लगाइदिनुहुन्छ। त्यो परिस्थिति नआओस् भनेर सर्वोच्च अदालतले गर्दै होला। कानुन सम्मत गरिदिएको हो, त्यो तानाशाही कदमलाई रोकेको हो, संविधान सम्मत गरेको, कानुन सम्मत छ। यो एकदमै प्रत्याशित छ, त हुने नै त्यही थियो। संविधान सम्मत छ, कानुन सम्मत छ, नीति सम्मत छ, तर्क सम्मत छ, न्याय सङ्गत छ। अब सन्तोषजीले यो कानुन सङ्गत छ र अहिलेको संविधानमा काम चलाउ सरकारले, प्रधानमन्त्रीले मन्त्री विस्तार गर्न पाउँदैन, मन्त्री परिषद भन्ने कुरा तपाईँले भनिसक्नु भएको छ। फेरि तपाईँ भन्नुहुन्छ कि विस्तार गर्न पाउँछ। 74 सालमा यो संविधान थियो, व्याख्या गरौँ, मैले एउटा निवेदन गरिसकेँ। दोस्रो कुरा के हो भने अदालतले कुनै आदेश गर्दै जाँदा कुनै कुरालाई बदर गर्ने अथवा फ्याँक्ने मात्रै होइन, अब गर्ने के हो, बाटो पनि दिनुपर्छ। त त्यसो हो भने देशको सामान्य प्रशासन सञ्चालन गर्ने अभिभारा त मन्त्री परिषदमा निहित छ भनेर त चाहिँ मित्रले पनि भन्नुभयो नि। त्यसो भने अदालतको फैसलाले भनिदियो, हिजोको आदेशले भनिदियो, अब देशको सामान्य प्रशासन सञ्चालन गर्नका लागि मन्त्री यो बाटोबाट नियुक्ति गर भनेर त्यो आदेशमा बोलेको छैन।
देश अनिर्णयको बन्दीमा बस्ने गरिकन अदालतले कुनै पनि आदेश जारी गर्न सक्दैन। हेर्नुहोस्, बाटो दिनु पर्यो नि त। अब के भन्नु पर्यो, देशको चाहिँ सामान्य प्रशासन सञ्चालन गर्ने दायित्व अन्तै छ भनिदिनु पर्यो। अदरवाइज होइन भने मन्त्री परिषदको गठन प्रक्रिया तिम्रो यो भएन भनेर बोल्ने अदालतले यो बाटोबाट तिमी गर भनिदिनु पर्छ। अब मलाई एउटा कुरा बताउनुहोस् र सन्तोषजीले पनि बताउनुहोस्, आजभन्दा पछाडि या सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो भने, फैसला आयो भने, इफ र बटको अवस्था आयो भने त्यसका भोलिपल्ट सरकार गठन हुन सक्ला। बाद बाँकी यो देश 5 जनाले सञ्चालन गर्नुपर्ने, योभन्दा अरू नियुक्ति गर्ने अवस्था नहुने। अनि हाम्रो अदालतप्रति हाम्रो विश्वास के हो भने विधि, नियम, पद्धति, कानुन अदालतले अनुसरण गरेर आदेश गर्छ भन्ने हो। शक्ति पृथकीकरणको सिद्धान्तलाई अदालतले कहिले पनि माइनस गर्नु हुँदैन भन्ने सिद्धान्त स्थापित हामीहरूकोमा छ। यही सिद्धान्तलाई बोकेर आजसम्म अदालतले प्र्याक्टिस गरेको छ। आज हाम्रो मन्त्री परिषद, हाम्रो सरकारले एउटा ढुङ्गा बेच्न सक्दैन भन्ने अदालतले बोलेर आएको छ। एउटा राजदूत नियुक्ति गर्न सक्दैन भन्ने अदालत बोल्न थालेको छ। त्यो त संविधानले बोलेको छ। स्वतन्त्र न्यायपालिकाले बढी भयो कि स्वतन्त्र न्यायपालिका अछ्याउरो राख्नका लागि हामीले अब यसलाई पनि पुनर्मूल्याङ्कन गर्नुपर्छ कि अदालतको हस्तक्षेप अलिक बढी नै पो हुन थाल्यो कि शक्ति पृथकीकरण सिद्धान्तहरू मिचिन पो थाले कि चेक एन्ड ब्यालेन्सको थ्योरीमा यताउता पो हुन थाल्यो कि भन्ने सोच्नुपर्ने व्यवस्था आएको छ। हेर्नुहोस्, हामीले यी कुरालाई सोच्नुपर्छ। हामीले अदालतको मानमर्दनलाई कायम राख्दै जाँदा अहिले मैले तपाईँसँग यो बोलेको के हो भने हाम्रो स्वतन्त्र न्यायपालिका अछ्याउरो रहोस् भन्ने हो। तर कुनै केपी शर्मा ओलीको सरकार निरङ्कुशतातर्फ अगाडि बढ्यो होला, त्यो निरङ्कुशतालाई रोक्नका लागि चाहिँ अर्को निरङ्कुशता थप्ने काम चाहिँ हामीले गर्नु हुँदैन। कुनै गैरकानुनी कार्यको समाधान अर्को गैरकानुनी कार्य होइन। संविधानले निर्माण गरेको आफ्नो आफ्नो दायरामा बस्नुपर्छ। देशको प्राकृतिक स्रोत साधनको समुचित रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो अदालतको विषय होइन, राजनीतिक विषय हो। राजदूत नियुक्ति गर्ने भन्ने सन्दर्भको विषय र कस्ता व्यक्तिलाई राजदूत बनाएर पठाउने भन्ने विषय न्यायालयले निर्धारण गर्ने होइन, त्यो राज्य सत्ताले निर्धारण गर्ने हो। भलै हो सक्षम क्षमतावान व्यक्ति दूतका रूपमा नियुक्ति हुनुपर्छ, हाम्रो पनि इच्छा हो, समग्र देशको पनि होला, व्यक्तिगत रूपमा होला। त तपाईँले यसो भनिराख्दाखेरि प्रधानमन्त्रीलाई मन लाग्दा संसद विघटन गर्ने, सिफारिस गर्ने, काम चलाउँदाखेरि सिफारिस गर्ने राजदूतहरू, यो त कानुनले पनि दिँदैन होला नि। प्रधानमन्त्रीले र राष्ट्रपति मिलेर संसद विघटन गरेको कार्य गैर संवैधानिक छ भन्ने कुरा रिट निवेदन म पनि लिएर गएको छु। नागरिकताको सन्दर्भमा कम्तीमा संसदमा चलिरहेको विषयमा चाहिँ अध्यादेश मार्फत यसरी नागरिकता वितरण गर्नु हुँदैन भन्ने आशय मेरो पनि हो। सरकारका गुण र दोषका आधारमा सरकारको चाहिँ आलोचना गर्नुपर्छ। कुनै व्यक्तिलाई हेरेर समग्र प्रणालीको चाहिँ विरोध गरियो भने देश राम्रा ठाउँमा पुग्दैन। हेर्नुहोस्, केपी ओलीका कतिपय कदमहरू गलत छन्, ती गलत कदम सच्याउनुपर्छ। हिजो अदालतले संसद नागरिकताको सन्दर्भमा अन्तरिम आदेश जारी गर्दाखेरि कुनै मिडियाले मलाई सोद्धाखेरि मेरो धारणा मैले के भनेको थिएँ, प्रक्रिया गलत गरेकाले अदालतले यो गर्ने नै हो भनेको थिएँ। तर त्यस पछाडिका कदमहरूलाई बढी नै पो भयो कि भन्ने कुरा चाहिँ अदालतको आभास चाहिँ हुन्छ। अब उहाँले भन्नुभयो कि सर्वोच्च अदालतले आफ्नो सीमा नागेको छ। तपाईँ यो कुरा मान्न तयार हुनुहुन्छ? म अहिलेसम्म मान्न तयार छैन। कुनै दिन चाहिँ त्यो गऱ्यो भने हामी पनि चाहिँ त्यसको चाहिँ प्रतिरोध गर्छौँ। अहिलेसम्म संविधान सम्मतै संविधानको संरक्षण गर्ने, पालन गर्ने सबै अहिलेसम्म त्यो काम भइरहेछ। भोलि चाहिँ सेपरेसन अफ पावर, कन्स्टिट्युसन, संविधानवाद सबैको चाहिँ खातिर चाहिँ यसले निर्णय गरेको छ। त्योभन्दा पर गएर सर्वोच्च अदालतले चाहिँ राजनीतिक निर्णय गर्न थाल्यो भने त त्यसको चाहिँ विरोधमा त हामी पनि आउँछौँ नि। तर अहिले त्यसो छैन। अहिले चाहिँ नागरिकताको सवालको कुरा गर्नुभयो। नागरिकता कि अब के सो घोषणा गरेर नागरिकता लिने, त्यही इन्डियामा हेर्नुहोस् न, इन्डियामा चाहिँ 7 वर्ष पछाडि चाहिँ नेपाली चाहिँ बुवा, त्यहाँ त रोटीबेटीको सम्बन्ध छ हाम्रो यता र उता। तर नेपाली छोरी भारतीय बुहारीले चाहिँ 7 वर्ष चाहिँ लाग्छ नागरिकता पाउनु। उनीहरू चाहिँ आउने बित्तिकै पाउने, जन्मेको आधारमा चाहिँ त्यसलाई वंशज दिने, त्यो पनि सो घोषणा गरेको आधारमा भनेपछि त नेपालमा चाहिँ त विदेशी मान्छे त बोलबाला हुने भयो। भोलि चाहिँ हामी आफ्नै देशमा चाहिँ शरणार्थी हुनुपर्ने दिन आउन लागिसक्यो। सिक्किमीकरण, भुटानीकरण, फिजीकरण हुने दिन त अहिले पो नहोला, त 2 दिन पुस्तापछि त त्यो हुन्छ नि त। चुरे भावरको त्यो गिटी बालो बेच्ने भन्ने कुरा पनि त त्यो मेलम्ची मेरो गाउँभन्दा 20-25 किलोमिटर छ। त्यो आजको मेलम्चीको त्यो अवस्था आउनु त त्यही चुरे भावर जस्तो चाहिँ गिटी बालो बेचेर त्यो अवस्था आएको हो नि। भोलि चाहिँ
नेपाल त मरुभूमिमा परिणत हुन्छ नि। हामी सबै सप्लाई गर्छौँ चाहिँ 2-4 हजार कमाउने, हामीले बहस गर्दाखेरि अस्ति हामीले बहस गर्दाखेरि जम्मा 50-60 करोडको आउने रहेछ, जम्मा धेरै पैसा पनि आउँदो रहेछ। त्यो सबै एउटा डाटा समेत हामीले निकालेका थियौँ। 2-3 जना हाम्रो साथीहरूले भन्नुभएको थियो, त्यो डाटा एक्ज्याक्ट अहिले मलाई सम्झना छैन, तर 50 करोडभन्दा बढी आउँदैन। त्यति पैसाको लागि हामी चाहिँ तपाईँको चाहिँ कि हाम्रो देशलाई हामी मरुभूमिकरण बनाउने त्यो गर्ने। केपी ओलीको चाहिँ तानाशाही कदमलाई चाहिँ अहिले चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ संविधान बमोजिम, हामी संविधान बनाउँछौँ त संविधान बमोजिम काम हुँदाखेरि किन चाहिँ हामी चाहिँ अप्रत्याशित भन्छौँ, किन चाहिँ अप्रिय निर्णय भन्छौँ? संविधान बमोजिम निर्णय हुँदा त हामीले चाहिँ संविधान बमोजिम काम हो भनेर चाहिँ खुसी व्यक्त गर्नुपर्ने हो, यो अप्रत्याशित भन्ने होइन। र अहिले चाहिँ 5 जना चाहिँ प्रधानमन्त्रीको कुराले चाहिँ अब अस्ति पनि त प्रधानमन्त्रीज्यूसँग त 8-10वटा मन्त्रालय त 7-8देखि 9वटा मन्त्रालय त उहाँसँगै थियो त। भर्खरै 20 दिन अगाडि त उहाँले चाहिँ नियुक्ति गर्नुभएको चाहिँ जसपा राजेन्द्र महतो समूहलाई र मन्त्र ठाकुर समूहलाई चाहिँ सरकारमा ल्याउनु त भर्खर दिनु भएन हो, उहाँले गर्न सक्नुहुन्छ। संविधान भोलि चाहिँ एउटा बुढी मऱ्यो भन्दा पनि काल पल्ट्यो भन्नेको कुरा हो कि। अब भोलि केपी ओलीजीले संविधान मिचाइ गर्ने, कसरी केही बोल्न नसक्ने हो भने त उहाँले चाहिँ त भोलि चाहिँ म्यानमार बनाउनुहुन्छ, पाकिस्तानमा को चाहिँ आयुब खानले चाहिँ जसरी सत्ता कब्जा गर्नुभएको थियो, अब आज हुनु त अब एउटा ऊ चाहिँ के भने बिहान हिजो त्यो निर्णय आउने, बिहान चाहिँ मोबाइलमा समस्या आयो, 2-3 घन्टा समस्या आयो, मान्छेले फेसबुकमा चाहिँ नयाँ चाहिँ म्यानमार बनायो क्या पनि भन्दै थिए, तर त्यो त होइन होइन। तर यस्तो दिन नआउला भन्न पनि सकिँदैन। संविधान सम्मत काम भएको छ, कुनै ऊ भएको छैन। सर्वोच्च अदालतले चाहिँ यो अप्रत्याशित पनि होइन। त्यस्तो आयो भने हामी पनि सचेत नागरिक, संविधानवादको विद्यार्थी, सेपरेसन अफ पावरको पनि विद्यार्थी, त्यो पालना हुनुपर्छ भन्नेको विद्यार्थी भएको नाताले हामी पनि त्यो कदम सर्वोच्च अदालतको कदम ठिक छैन भनेर भन्छौँ। सर्वोच्च अदालतको निर्णय सबैजनाले मान्नुपर्छ। केपी ओलीको कदम अहिले पनि सबै कदम संविधान विपरीत छ र उहाँलाई यति सजिलो राष्ट्रपतिज्यू पाउनु भएको छ कि जुन कदम पनि उहाँले लाने बित्तिकै चाहिँ रातको 12 बजे पनि सदर गर्ने हुन्छ, 1 बजे पनि सदर गर्ने हुन्छ, मिति फरक पनि राखिदिनुहुन्छ। त्यसरी मिलाएर गर्ने यति सजिलो राष्ट्रपति भेट्दाखेरि उहाँले चाहिँ संविधानको चाहिँ लाइक हात धुने गरी संविधानलाई छिया पार्ने काम गर्दाखेरि सर्वोच्च अदालतले नरोके, त्यो पनि संविधान बमोजिम रोकिरहनु भएको छ। आफ्नो केही व्यक्तिगत धारणा कसैले गर्नुभएको छ, हिजो पनि संविधानको धारा टेकेर संविधान बमोजिमै गर्दाखेरि त्यो अप्रत्याशित हुने केही छैन। 5 जना मन्त्री परिषदबाट नि काम चल्छ, मुलुक चल्छ। अस्ति भर्खरसम्म चल्थ्यो भने आज किन 20 दिन अगाडि चाहिँ 8 चल्छ भने आज किन चल्दैन? 20 दिन अगाडिको 10 जनाको मन्त्रीमण्डल त उहाँ मन्त्री परिषदको सङ्ख्याको मान्छेहरू त उहाँ आफैले चाहिँ मन्त्रीमण्डल सम्हाल्नु भएको थियो। अब त्यही अनुसार चल्छ कि त अब चाहिँ अब एउटा थोरै अलिकति समस्या हुन्छ। मैले अघि पनि भने 5 जना मन्त्री र 25 जना, अब त्यता राज्य मन्त्री चाहिने भन्दा नचाहिने मान्छेहरू पनि राखेको छ, त्यो सकिन्छ, मजाले सकिन्छ। मुख्य कुरा संविधानको पालना हुनु पर्यो भन्ने कुरा हो। संविधानमा हामी एउटा बनाउने जे निर्णय भएको छ त्यो सही छ, संविधान सम्मत छ, कानुन सम्मत, औचित्यपूर्ण छ। यो नगरे त हामी चाहिँ यत्रो दुःख गरेर यत्रो चाहिँ मान्छेहरूको चाहिँ बलिदानीपूर्ण इतिहासबाट चाहिँ हामीले बनाएको संविधानको त रक्षा नै हुँदैन थियो। अब म दुवैजनालाई सोध्न चाहन्छु, दुवैजनालाई म के सोध्न चाहन्छु भने दुवैजना कानुनको ज्ञाता र दुवैजनामा यहाँ भ्यू फरक छ। तपाईँ औचित्य छैन, अप्रत्याशित छ भन्दै हुनुहुन्छ तपाईँले, सन्तोषजीले भन्नुहुन्छ कि यो प्रत्याशित छ, राम्रो छ। दुवैजनाको एउटै धारणा नआउनुको खास कारण के? धारणा एउटै छ। सन्तोषजी र म दुईटै कानुनका विद्यार्थी, सेपरेसन अफ पावर अनि चेक एन्ड ब्यालेन्सको थ्योरी हामी दुईटैले बुझेका छौँ। समस्या कहाँनिर आएको? समस्या ममा समस्या छैन। दुवैजनालाई फेरि एउटै संविधानको पुस्तक पनि राख्नु भएको छैन। मैले तपाईँलाई समस्या कहाँबाट आयो भनेर व्यक्तिगत रूपमा दोषारोपणको कुरा होइन, स्कुलिङको कुरा हुनसक्छ। र मूल कुरा के हो भने मैले भन्न खोजेको हामीले कल्पना गरेको सरकार यति कमजोर फिल गर्छौँ त? क्वेसन नम्बर 1। क्वेसन नम्बर 2, केपी शर्मा ओलीका कयौँ असंवैधानिक कदमहरू होलान्। तपाईँले मैले के थप्न चाहेँ, तपाईँले भन्नुभयो कि सरकार यति कमजोर भएको हो कि भनेर तपाईँले भन्नुभएको छ। कि सरकारले आफूले नै कमजोर हुने बाटोमा हिँडेको छ कि यो पनि हुनसक्छ नि त? होइन, अदालत र सरकार जोडिएका कारणका कमजोरीको सन्दर्भमा मैले बोलिरहेको छु। आफैमा सरकार दरो या कमजोर त्यो दोस्रो पार्ट हो, त्यो संविधानले निर्धारण गरेको, संविधानले गाइड गर्ने कुरा हुन्। तर अहिलेको सरकारले जे काम गर्यो ती सबै कुरा चाहिँ कानुनी र संवैधानिक विषयभित्र प्रवेश गर्दै जाँदाखेरि देश अन्ततः यस्तो ठाउँमा पुग्यो जहाँ विकल्प छैन। सन्तोषजीले भन्नुभयो नि, अप्ठ्यारो चाहिँ हुन्छ है सत्ता सञ्चालन गर्न 5 जनालाई, किनभने संविधान बनाउनेले के कल्पना गरे भन्दा
यो देशमा 25 जना मन्त्री बिना यो देश सञ्चालन हुन सक्दैन, त्यति चाहिन्छ है भनेर बनाएको हो। कहिलेसम्म 5 जनाले सञ्चालन गर्नुपर्ने भन्ने काहीँ छ? छैन। म तपाईँलाई दोस्रो कुरो निवेदन गर्छु, अदालतका र अदालतमा रहेका इजलासहरूको पनि के छ भन्दा कानुन, संविधान र नियमावलीले निर्दिष्ट गरेका प्रक्रिया पुरा गर्नुपर्छ। तपाईँलाई एउटा म उदाहरण भन्छु, आज अदालत कहाँ छ? अहिले सन्तोषजी र म तपाईँको टेलिभिजनमा अन्तर्वार्ता गरिरहेका छौँ। अहिले हामी हुनु पर्थ्यो कहाँ? सन्तोषजीको 1 नम्बरमा दर्ता भएको मुद्दामा बहस गर्दै हुनु पर्थ्यो। सर्वोच्च अदालत पनि विधि शास्त्रका आधारमा स्थापित निकाय हो। सर्वोच्च अदालतको इजलासलाई पनि कानुन लाग्छ। सोध्नुहोस् सन्तोषजीलाई, अहिले आज जुन मुद्दामा बहस हुँदैछ नि, केपी शर्मा ओलीको मुद्दामा, सरी शेरबहादुर देउवाले हालेको मुद्दामा, शेरबहादुर देउवाले हालेको मुद्दा र सन्तोषजीले हालेको मुद्दाको विषयवस्तुमा फरक छ, मागदाबी फरक छन्। 76(4) स्वीकार गरेर जानुभएको छ शेरबहादुर देउवाले। सन्तोषजी लगायतका विभिन्न साथीहरूले हालेका मुद्दामा 76(4) मा प्रधानमन्त्रीले चाहिँ काउन्टर गर्नु हुँदैन थियो, 76(4) प्रयोग गर्नु हुनु पर्थ्यो, यसलाई छलेर 5 मा जाने चिठी लेख्नु हुँदैन थियो भन्ने निवेदन छन्। मेरो छुट्टै निवेदन छ। 76(5) को प्रयोग भनेको निरङ्कुशतातर्फ अग्रसर हुने होइन, दलीय व्यवस्था हो। त्यसैले व्यक्तिले कतिजना सांसदको हस्ताक्षर लिएर गयो भन्ने मूलभूत कुरा होइन। मूलभूत कुरा राजनीतिक चरित्र हो, दलीय व्यवस्था हो। राजनीतिक दल बोकेर जानुपर्छ, दलविहीन संविधान होइन यो संविधान भनेको 2047 को संविधान र 2062-63 को आन्दोलनको उपलब्धि हो। यसले दलविहीन राज्य सत्ता सञ्चालनको कल्पना गर्दैन भन्ने तर्फको निवेदन माग्दा मेरो। तर अदालतले यी मुद्दालाई के भन्दियो भन्दा शेरबहादुर देउवाको बाहेकका मुद्दालाई त्यो शेरबहादुरको फैसला आएपछि सँगै राखेर टुङ्ग्याइदिन्छौँ भन्ने आदेश गरेको छ। आज मलाई लाग्छ अपुष्ट रूपमा मैले सुने सन्तोषजीहरूले हाम्रो मुद्दा पनि सुन्न गरिपाउँ भनेर निवेदन लिएर जानुभएको छ। आज यही हो, अदालतले गर्ने समान व्यवहार हुँदैन। जुरिस्प्रुडेन्सका मान्य सिद्धान्त अदालतले अवलम्बन गर्नु पर्दैन। फरक सिद्धान्त र तथ्यमा आधारित मुद्दाहरूलाई एकरूपतामा राखेर हेर्नु पर्दैन। आजसम्म अवलम्बन गरेको विधि नियम पद्धतिलाई अदालतले अनुसरण गर्नु पर्दैन भन्दा पर्छ। त आजसम्म ढिलो भयो, 2 दिन ढिलो हुँदाखेरि जहाज पल्टिँदैन थियो नि, 5 मिनट बहस गर्न दिएको भए हुन्थ्यो रिट निवेदकहरूलाई। यिनै सार्वजनिक सरोकारको निवेदन लिएर जाने निवेदकका आधारमा हिजो होला त्यो ठिक बेठिक भनेको त्यसको स्वस्थ बौद्धिक बहस छलफल होला। तर राजदूत नियुक्तिको सन्दर्भको विवादको अन्तरिम आदेश पनि त्यही सार्वजनिक सरोकारको निवेदन लिएर जाने व्यक्तिको निवेदनका आधारमा भएको, रोडा ढुङ्गाको सन्दर्भमा भएको पनि त्यही सार्वजनिक सरोकारको विवादमा निवेदन लिएर जाने व्यक्तिका निवेदनमाथि रहेर भएको। यस्तै मन्त्री परिषद विघटनको मुद्दा पनि, मन्त्री परिषदको विघटनको सम्बन्धी मुद्दा पनि सार्वजनिक सरोकारकै रिट लिएर जाने कानुन व्यवसायले लिएर गएका इस्युमा बोल्या हो नि। अदालतले आफै मुद्दा उठान गरेर फैसला गरे त होइन। त्यसैले हामी के सचेत हुनुपर्छ भने स्वतन्त्र न्यायपालिका अक्षुण्ण रहनुपर्छ। यसो भन्दै गर्दा यदि न्यायालय पनि कहिले कहिले आफ्नो घेराभन्दा बाहिर जान खोज्यो भने त्यतिखेर हामीहरूले पनि बचाउनुपर्छ। यहाँ यो देशमा मन्त्री परिषदलाई, एक्जिक्युटिभलाई मात्रै चाहिँ सीमा बाहिर जाने अधिकार नभएको होइन, कार्यपालिकालाई पनि त्यहाँभन्दा बाहिर जाने हुँदैन, न्यायपालिकाले पनि हुँदैन र व्यवस्थापिकाले पनि हुँदैन। यो कुरा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने मात्रै मेरो कुरा हो। हेर्नुहोस्, उहाँ र मेरो सिद्धान्तमा फरक होइन, उहाँ र मेरो व्यवहारमा फरक होइन, उहाँ र मेरो बुझाइमा फरक होइन। आफ्नो आफ्नो केही कुरा होला, मेरो बुझाइ यही हो। मैले अब सन्तोषीलाई जोड्न चाहेँ कि तपाईँले न्यायालयको पक्ष लिएर उकालत गर्दाखेरि फेरि तपाईँले नि न्यायालयले साथ नदिएको देख्नु। मैले पनि न्यायालयको पक्ष लिएको छु है, मैले रोकेर भने न्यायालयको विपक्षमा होइन, स्वतन्त्र न्यायपालिका अक्षुण्ण रहनुपर्छ भन्ने मेरो हो। अझै स्वतन्त्र हुनुपर्छ भन्ने कुरा जोड्दैछु। तर उहाँको कुरा सुन्दाखेरि त के देख्यो भने चाहिँ न्यायालय पनि निष्पक्ष छैन। अब हो यसमा कतिपय अवस्थामा जस्तो चाहिँ अब
सर्वोच्च अदालतले गरेको निर्णय हामीले अहिले पनि मैले पनि त ठुलो त मानिरहेको छु नि, मनमा मुटुमाथि ढुङ्गा राखेर पनि अहिले भर्खरै उहाँले भन्नु अहिले भर्खरै हामीले निवेदन दिने प्रयास तपाईँको फोन आउँदा म निवेदन दिन खोज्दै थिएँ त्यहाँ सर्वोच्च अदालतले, किनभने अघिल्लो संसद विघटनमा पनि म 1 नम्बरमा मैले दर्ता गरेको थिएँ पुनर्स्थापना, अहिले पनि मैले नै 1 नम्बरमा दर्ता गरेको थिएँ, शेरबहादुरजी 9 नम्बरमा हुनुहुन्थ्यो। अहिले चाहिँ संवैधानिक इतिहासले चाहिँ उहाँको सकिसकेपछि त्यसैको आदेश राखेर बल्ल हाम्रो 29वटा मागी छ, एमएलएजी पनि हुनुहुन्छ त्यसमा, त्यो रिटलाई चाहिँ उहाँहरूले चाहिँ त्यो निर्णय भइसकेपछि त्यसैको फैसला साथ राखेर तपाईँहरूको हुने भनेर चाहिँ भन्नुभयो। त्यसलाई चाहिँ हामीले चाहिँ पहिला चाहिँ उहाँले के इजलासमा चाहिँ के कुरा आयो भने शेरबहादुरजीको मूल मुद्दालाई चाहिँ मूल मुद्दा मानि अनि त्यसपछि गर्ने भन्नुभयो, ल ठिकै छ भनेर भन्नुभयो उहाँहरूले। तर संवैधानिक बेन्चले त्यो भन्यो, त्यो भनिसकेपछि हामीले अब उहाँ आउनु भएको छ किन विवाद गर्ने त्यसमा, आखिर संसद पुनर्स्थापनाकै कुरा छ, आखिर त्यो चाँडै होला भनेर हामीले त्यसमा सहयोग गर्यौँ। तर पछि आदेशमा के आइदियो भने शेरबहादुरको मुद्दा सकिसकेपछि र त्यसैको आदेश राखेपछि फैसला भएको आदेश राखेपछि बल्ल हाम्रो मुद्दा सुनवाई हुने भनेपछि त हामी त जसँग भयौँ, हामीलाई त त्यो थाहा थिएन। त्यही भएर हामीले चाहिँ त्यहाँ मैले पटक प्रयास गरेँ, प्रधानमन्त्रीको सचिवालयमा जाने गएँ, कुरा राखेँ। यसरी बुझौँ कि न्यायालय पनि निष्पक्ष छैन, त्यो हामीले त्यति भन्न चाहिँ मिल्दैन। न्यायालय निष्पक्ष छ, उसले कानुन सम्मत काम गर्छ, संविधान सम्मत काम गर्छ, र गरेन भने हामी त्यसलाई चाहिँ सचेत गराउन चाहिँ गर्नुपर्छ। हामीले प्रभावमा चाहिन्छ त्यो पनि म भन्न चाहन्न, हेर्नुहोस् त्यो पनि म भन्न चाहन्छ र चाहन्न जुरिमेट्रिक्सको न्यायाधीशको व्यवहार, जुरिमेट्रिक्स भन्ने एउटा न्यायाधीशको चाहिँ बानी व्यवहार सम्बन्धी एउटा साइन्स छ, न्यायाधीशको चाहिँ उसलाई चाहिँ प्रभावमा पनि भन्दिनँ म, उसमा पनि इफेक्टमा पनि भन्दिनँ, केही पनि भन्दिनँ। उहाँहरूले चाहिँ जे निर्णय गर्नुहुन्छ त्यो हामीले मान्नुपर्छ र नचाहँदै पनि अहिले पनि हामीले नचाहँदै त मान्यौँ, तर निवेदन दिइरहेछौँ। अब के हुन्छ हाम्रो पनि सँगै, हाम्रो माग चाहिँ अहिले मेरै 1 नम्बरमा हुनुपर्छ, मेरै अगाडि हुनुपर्छ भन्ने होइन कि, हाम्रो पनि सँगसँगै चाहिँ गरिदिनु न। अघि उहाँले भने जस्तै 2 दिन ढिलो होला, आखिर अब केही त हुनेवाला छैन, अहिले 2 दिन ढिलो भएर उहाँहरूको 15-15 घन्टा दिएको छ, अर्को 15-15 घन्टा हामीले त पाउँथ्यौँ होला। त्यो भएको हुनाले त्यो चाहिँ हामीले दिएको छौँ, त्यो मान्ने नमान्नेहरूको कुरो छ। अब के हुन्छ अहिले एकछिनपछि हामी गएर त्यसमा फेरि फलोअप गर्छौँ। र तपाईँको चाहिँ यसमा चाहिँ अब हामीले 76 अहिले त्यसमा हाम्रो एमएलए सरले कुरा गर्नु 76-4 चाहिँ, किनभने केपी ओलीजीले राजीनामा पनि दिनुभएको छैन, उहाँले विश्वासको मत पनि लिनुभएको छैन, अब 76-4मा त प्रवेशै गर्नुभएको छैन नि। म मुखले भनेर मानिनु तपाईँ यहाँको कर्मचारी हुनुहुन्छ, तपाईँले मैले राजीनामा दिएँ भन्नु र लिखित राजीनामा दिनु त फरक भयो होला नि। केपी ओलीजीले त्यही गर्नुभएको छ, मार्ग प्रशस्त गरिदिन्छु भन्नु र त्यो त औपचारिक राजीनामा दिएको होइन नि। उहाँले चाहिँ संसदमा चाहिँ विश्वासको मत पनि लिनुभएको छैन। औपचारिक प्रक्रियामा नगइकन धारा 4 नगरिकन उहाँ धारा 5मा चाहिँ जम्प गर्नुभयो र राष्ट्रपतिले त्यसलाई मानिदिनु भयो। फेरि पनि यति सजिलो राष्ट्रपति मैले, किनभने राष्ट्रपति त रामवरण यादव पनि हुनुहुन्थ्यो नि। अब म थोरै प्रश्न चेन्ज गर्न चाहेँ, त्यही जेठ 7 गतेको जुन निर्णय भयो यसमा पनि राष्ट्रपति कार्यालय र संसद भवन जुधेको जस्तो देखिन्छ हेर्दाखेरि। राष्ट्रपति कार्यालय र संसद भवन जुधेको भन्दा पनि के हो भने के म थप्न चाहेँ, ओके, कहाँनिर जुधेको भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दाबी र प्रधानमन्त्री केपी शर्मा ओलीको दाबीमा केही अध्ययन हुनुपर्थ्यो, अर्थात् कानुनसम्म जानुपर्थ्यो राष्ट्रपति कार्यालयले। त्यो पनि नगरिकन प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हुने गरी निर्णय भयो भन्ने आरोप देखिन्छ। खास विश्वासको मत परीक्षण गर्ने संसदले हो कि राष्ट्रपति कार्यालय, यसमा पनि पक्ष विपक्ष भएको छ। म त्यही भएर तपाईँले सोधेको। विश्वासको मत र विश्वासको आधार भन्ने दुईवटा चिज छन्। हेर्नुहोस्, विश्वासको मत परीक्षण गर्ने संविधानको धारा 76 को 4(6) संसदले हो। विश्वासको आधार लिएर जानुपर्ने राष्ट्रपतिकामा हो। 76(5) बमोजिमको कुरा यसमा क्लियर छ। बरु क्लियर केमा छैन भन्नुहुन्छ भने यो संविधानको धारा 76(5) विधायिकाले निर्माण गर्दै गर्दा कोही व्यक्तिले राजनीतिक दल बोकेर आउला, कोही व्यक्तिले व्यक्ति बोकेर आउला, संसद बोकेर आउला, यस्तो दोहोरो परिस्थिति सिर्जना भयो भने के गर्ने भन्ने कुरा संविधानमा उल्लेख भएको छैन। संविधानले एउटा व्यक्तिले बहुमत लिएर आयो भने बाँकी अल्पमत हुन्छ भन्ने मात्रै कल्पना गरेको अवस्था छ। यो अवस्था व्याख्याको गुन्जाइस छ। मैले यहाँभन्दा अगाडि भनिसकेँ, मेरो माग दाबी त हेर्नुहोस्, 76 को 5 निर्दलीय व्यवस्था होइन, दलीय व्यवस्था हो। दलीय व्यवस्था कसरी हो भन्दा 76(5) को चाहिँ जसले आफूलाई लिएर जान्छ 76(6) बमोजिम 4 मा गएर विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मत लिने भनेको 76(2) र 3 सँग जोडिएर लिने हो। यो भनेको दलबाट लिने हो र
यो दलीय व्यवस्था हो भन्ने कुरा मैले कसरी पनि व्याख्या गरेको छु र संविधानमा के प्रश्न छ भन्नुहुन्छ भने धारा 100 बमोजिम विश्वासको आधार लिँदा वा विश्वासको मत लिँदाखेरि या अविश्वासको प्रस्ताव पेश गर्दाखेरि पनि कुनै व्यक्तिले पेश गर्ने व्यवस्था संविधानमा छैन। 1 वर्ष पछाडि त आखिर त संविधानमा त फेरि विश्वासको मत लिने कि नलिने भन्ने कुरा हुन्छ। नियुक्तिसँग बर्खास्तीका आधार हुन्छन्। हाम्रो जुरिस्प्रुडेन्स त्यो हो, हाम्रो विधिशास्त्र त्यो हो। नियुक्ति व्यक्तिबाट हुन्छ भने दलबाट चाहिँ विश्वासको मत लिने हुँदैन। नियुक्ति व्यक्तिबाट हुन्छ भने विश्वासको आधार व्यक्तिबाट लिने हुन्छ, दलबाट हुँदैन। त्यसैले समग्र यो संविधानको बनोट, संविधानको धारा 76 भन्दा अगाडि धारा 74 ले सामान्य प्रशासन सञ्चालन गर्ने दायित्व यो संविधान बमोजिम मन्त्री परिषदमा निहित हुन्छ भन्दै गर्दा बहुदलीय व्यवस्थामा आधारित भन्छ। यहाँ निर्दलीयको कल्पना गर्दैन, दलविहीनको कल्पना गर्दैन। 76 1 2 3 मा चाहिँ व्हिप लाग्ने, 5 मा नलाग्ने भन्ने जुन एक खालको चर्चा गरिन्छ नि, यो गलत कुरा छ। कहीँ पनि 76 को 5 मा व्हिप नलाग्ने भनेको छैन। संसदीय अभ्यासमा, दलीय व्यवस्थामा एउटा पार्टीको संसदले अर्को पार्टीको संसदलाई सही गर्न सक्दैन। जम्मा सक्छ कहाँ? हाउसभित्र। कतिखेर सक्छ? जतिखेर तपाईँको चाहिँ घन्टी बजाएर चाहिँ हाउस बन्द भएर भोटिङको बेला आउँछ, त्यतिखेर मात्रै उसले चाहिँ डेथ पेनल्टी हुन्छ संसदको। अर्को पक्ष भोट हाल्न सक्छ। तर म टुङ्ग्याउँछु, राष्ट्रपतिकामा अर्को पार्टीको व्यक्तिले म फल्नालाई सहमत गर्छु भन्ने कागज चाहिँ के हुन्छ भने कानुनको दृष्टिले दूषित लिखत हो। दूषित लिखतले कानुनी मान्यता प्राप्त गर्दैन। त्यसैले दलीय व्यवस्थामा निर्दलीय अभ्यास गर्न पाइँदैन भन्ने मेरो धारणा हो। म यही प्रसङ्गमा तपाईँले के सोध्न चाह्यो भने जेठ 7 को निर्णय तपाईँले कसरी हेर्नुपर्छ? मैले जेठ 7 को निर्णयलाई म तपाईँलाई चाहिँ कस्तो उदाहरण दिन्छु भने छोटकरीमा बिहारमा जान चाहिँ 2013 सालमा जति बेला अहिलेका नीतिश कुमारले बिजेपीको साथ छोड्नुभयो, त्यसपछि कङ्ग्रेस आई र जनता दल आरजेडी लालु यादवको पार्टीले उहाँलाई समर्थन गर्यो। समर्थन गरेपछि उहाँले त्यति नै सांसद बिजेपी सरकार गिराउन चाहन्थ्यो र नीतिश, लालु र कङ्ग्रेस मिलेर उहाँहरू गभर्नर हाउस हाम्रो नेपालको प्रदेश प्रमुख जस्तो त्यहाँ जानुभयो, सशरीर उपस्थित हुनुभयो। एसडी समथिङ पाटिल गभर्नर हुनुहुन्थ्यो हाम्रो प्रदेश प्रमुख जस्तो। उहाँले त्यसलाई बहुमत विधानसभा सदस्य हुनुहुन्थ्यो, त्यसलाई स्वीकार गर्नुभयो। किनभने त्यहाँको चाहिँ संसद अवस्था, त्यहाँको विधानसभा बस्न सक्ने तत्काल अवस्था थिएन र पाटिल साहबले, गभर्नरले त्यो मार्च पासलाई चाहिँ उहाँहरूले मार्च पास सशरीर उपस्थित गराइदिनु भयो। त्यसलाई चाहिँ मान्नुभयो र नीतिश कुमारलाई पुनः मुख्यमन्त्री नियुक्त गर्नुभयो। यद्यपि 2-3 सालपछि उहाँहरूको गठबन्धन टुट्यो। नेपालमा आउँदाखेरि त्यो दुईवटा कुरा हुन्थ्यो। एउटा, राष्ट्रपतिज्यूले चाहिँ तत्काल उहाँले त्यहाँ शनाखत गर्न सक्नुहुन्थ्यो, किनभने संसद तत्काल बस्न सक्ने अवस्था थिएन। संसद तत्काल बस्न अवस्था नभएपछि उहाँले त्यहाँ शनाखत गर्नु सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन। र संसदमा पनि पठाउन सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन। किनभने त्यहाँ त्रुटि छ। र अनि अर्को कुरा उहाँले भनिरहनु भएको छ 76 5 मा चाहिँ कहीँ कतै सरकार नबनिसकेपछि एउटा व्यक्ति त चाहियो नि, एउटा व्यक्ति त बहुमत पुर्याउन जानु पर्यो नि। यो उहाँले एउटा भने, उहाँसँग के सहमत छु भने यो अहिलेकोले निर्दलीयताको, अहिलेको संविधानले निर्दलीयताको परिकल्पना नगरे पनि 76 5 मा त एउटा प्रतिनिधि सभाको सदस्यले चाहिँ बहुमत पुर्याउने हो। यदि उसले फेरि 76 6 मा त परीक्षण हुन्छ नि त, त्यहाँ पुर्याउन सकेन भने त फेरि त निष्क्रिय भइहाल्यो, उसले सरकारबाट त राजीनामा गरिहाल्नु पर्छ। हामीसँग टाइम थोरै छ। म अन्त्यमा चाहिँ अन्त्यमा तपाईँले सोध्न चाहे, तपाईँले भनिसक्नुभयो अघि पनि देश निकै नै सङ्कटपूर्ण अवस्थामा आएको छ र यो सङ्कटपूर्ण अवस्थाबाट अब कानुनी हिसाबले देशलाई निकास्नको लागि के कुरामा कानुनी पाटोबाट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? छोटकरी मान्छेको टाइम। देशलाई के कुन अवस्था भन्दा पनि अहिलेको राजनीतिक छिनछिनको बदलिदो घटनाक्रममा कुनै अदृश्य शक्तिको तागत छ कि भन्ने आशंका पर्याप्त भइरहेको छ। यदि त्यस्तो हो र मानव संवैधानिक किसिममा परीक्षण गर्दा भोलि संसद पुनर्स्थापना भएन भने, होला नहोला मेरो पनि माग संसद पुनर्स्थापना छ, होस् तर भएन, किनभने अदालतले संसद पुनर्स्थापना हुने देखेन भने त नहुन पनि सक्छ। भएन भने यी देश अनिर्णयको बन्दीमा फस्छ। राज्यमा कुनै मन्त्री नियुक्ति गर्ने अरू विकल्प छैन र त्यो ढिलो हुँदाखेरि पनि देश त यही अवस्थामा रहन्छ। त्यसैले अब अदालतमा विचाराधीन मुद्दा छ, संसद पुनर्स्थापना हुन्छ या हुँदैन, प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्ति चाहिँ राष्ट्रपतिज्यूले गर्नु भनेर अदालतले आदेश गर्छ या गर्दैन हामीले भन्न सक्दैनौँ। अब जे हुन्छ अदालतदेखि बाहेक अब यो बाधा अड्काउ फुकाउ गाँठो फुकाउने अरू निकाय बाँकी रहेन, अदालतले गर्छ। तपाईँले पनि यही प्रश्न अन्त्यमा छोटकरीमा। संसद पुनर्स्थापना
नै सबभन्दा ठुलो विकल्प हो। त्यहाँबाट नै बन्छ। यदि भएन भने मुलुक फेरि पनि अस्थिरतातर्फ जान्छ र नयाँ खेलराजहरू जन्मिन्छन्। त्यो जन्माउन दिनु हुँदैन हामीले। संसद पुनर्स्थापना सबभन्दा राम्रो एकमात्र भरपर्दो विकल्प हो। हस्, पक्कै पनि दुवैजनाले जुन किसिमको आज हामीले संवाद गऱ्यौँ, यो संवाद पनि सार्थकपूर्ण छ र तपाईँहरूले भने जस्तै कानुन सम्मत भएर देशलाई निकास दिनुपर्छ भन्दै दुवैजनाको संवादको लागि म धेरै धेरै धन्यवाद दिँदै दुवैजनाबाट बिदा हुन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। हामीलाई मौका दिनुभयो, समय दिनुभयो, धन्यवाद। तसबिन पक्कै पनि देशको अवस्था निकै नै जटिल बनेको छ। मङ्गलबारको सर्वोच्च अदालतले गरेको निर्णयसँग सम्बन्धित रहेर आज हामीले संवाद गऱ्यौँ। संवादका लागि हामीसँग जोडिनु भएको थियो अधिवक्ता यज्ञमणि न्यौपाने र अधिवक्ता सन्तोष भण्डारीसँग हामीले विशेष संवाद गऱ्यौँ। भोलि पनि विशेष विषयमा विशेष संवाद गर्ने बातसहित आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।